रेडियो डेलीमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र सुदूरडेली.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 36 बजेको समाचारमा टेकराज जोशीको हार्दिक स्वागत छ। सुरुमा यस प्रसारणका प्रमुख खबरहरू। नेपालमा थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको संख्या 101 पुग्यो। थपिएका 2 जना संक्रमित सीमा नाकाबाट लुकेर नेपाल प्रवेश गरेको खुलासा। कोरोना परीक्षणका लागि आवश्यक किट र केमिकलको अभावका कारण सुदूरपश्चिममा कोरोना भाइरस परीक्षण रोकियो। सामान आउने क्रममा रहेकाले छिट्टै सुरु हुने सामाजिक विकास मन्त्रीको दावी। 1.5 महिना अघिदेखि बन्द सेती प्रादेशिक अस्पतालको ओपीडी सेवा सञ्चालन नहुँदा बिरामीलाई शास्ति। सरकारी अस्पतालकै डाक्टरबाट निजी अस्पताल र क्लिनिकमा चर्को मूल्य तिरेर उपचार गर्नुपर्ने बाध्यता। र लकडाउन खुकुलो भएसँगै कैलालीमा मापदण्ड अनुरूप आजबाट उद्योग धन्दा सञ्चालनको तयारी। 40 दिनदेखि सीमावर्ती भारतको क्वारेन्टिनमा बसेकालाई ल्याउने विषय भने अझै अन्यलमा। वाउ, महा ब्यूटी लौंडी जाए यार। मार रे मार, आँखी मार। रुक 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 रुक, मो दीदी हो। ओहो, हमने तो दीदी है चिन्हत नहीं रही। 1800 घोरले चली कहाँ किनलो दीदी? भैया होकन 18 फे पटा नहीं हुई। हमारे सुडा बाजार में रहल महालक्ष्मी वस्त्रालय की कमाल हुई। वहाँ टा डिजाइन डिजाइन के कपड़ा मिलाट। दुल्हने होकन के लग वहाँ जई होना के कपड़ा ले है। हजूर, हमारे यहाँ फैंसी सूट, साड़ी, बनारसी साड़ी, लहंगा चोली, फैंसी ब्लाउज, धोती, डिजाइन वाला कुर्ती, कोट पैंट, स्कूल ड्रेस, रेडीमेड कपड़ा, थोक तथा फुटकर सस्ता मोल में मिलत। सेवा करना मौका सड्डा देवी। साथे हमारे यहाँ पूजा में दान पुण्य कैना आवश्यकता पर्न कपड़ा भी मिलत। लक्ष्मी वस्त्रालय, पंडित जी के दुकान, सुडा बाजार खीरी। प्रोप्राइटर रमेश मिश्रा, ओप गौरव मिश्रा। संपर्क नंबर 98 046 1833। अब समाचार विस्तारमा। नेपालमा थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 101 पुगेको छ। कपिलवस्तु जिल्लाका 2 जनामा कोरोना संक्रमण भेटिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा कपिलवस्तुका 16 र 22 वर्षका पुरुषमा कोरोना संक्रमण पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँले हिजो पुष्टि गरेका कपिलवस्तुका 2 जना कोरोना संक्रमित 7 दिन अघि मात्रै भारतबाट नेपाल प्रवेश गरेको खुलेको छ। 16 र 22 वर्षका 2 संक्रमित लकडाउनकै समयमा सीमा नाकाबाट लुकी छिपी प्रवेश गरेको मायादेवी गाउँपालिकाले जनाएको छ। सीमासम्म मुम्बईबाटै हिँडेर आएको जनाइएको। प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलका अनुसार संक्रमित 2 जना मायादेवी गाउँपालिकाका हुन्। उनीहरू वडा नम्बर 1 को पकडी स्थित छत्रपाली तीर्थादेवी माध्यमिक विद्यालयको क्वारेन्टिनमा बस्दै आएका थिए। 2 जना भारतको मुम्बईबाट लुकी छिपी नेपाल छिरेका थिए। 2 जनाको स्वाब संकलन गरी मंगलबार काठमाडौँ पठाइएको थियो। उनीहरूलाई बुटोल पठाइने तयारी गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताउनुभयो। दुवैमा कोरोनाको लक्षण नदेखिए पनि संक्रमण देखिएको। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार उनीहरू स्वास्थ्य कर्मीको सम्पर्कमा छन्। दुवैको अवस्था सामान्य छ। यसअघि कपिलवस्तुको छिमेकी रूपन्देहीमा पनि 1 जनामा संक्रमण पुष्टि भइसकेको छ। योसँगै प्रदेश नम्बर 5 मा कोरोना संक्रमितको संख्या 26 पुगेको छ। यसअघि बाँकेमा 23 जना, रूपन्देहीमा 1 संक्रमित भेटिएका थिए। योसँगै नेपालमा संक्रमितको संख्या अब 101 पुगेको छ। तीमध्ये 22 जना निको भएर घर फर्किसकेका छन्। सुदूरपश्चिम प्रदेशमा कोरोना परीक्षणका लागि अत्यावश्यक सामग्रीको अभाव भएपछि परीक्षण नै हिजोबाट रोकिएको छ। कोरोना परीक्षणका लागि आवश्यक किट र केमिकलको अभावका कारण बिहिबारबाट परीक्षण नै ठप्प भएको हो। किट अभावका कारण थ्रोट स्वाब संकलन गरिएका 55 वटा नमुना परीक्षण नै गर्न सकिएको छैन। यता प्रदेश सरकारले भने सामग्री अभावका कारण रोकिएको कोरोना परीक्षण छिट्टै सुरु हुने दावी गरेको छ। जीवन विष्टको यो रिपोर्ट सुनौ। सुदूरपश्चिम प्रदेशमा पीसीआर मेसिनबाट धनगढीका 2 ठाउँबाट कोरोना परीक्षणको व्यवस्था मिलाएको छ। तर परीक्षणका लागि अत्यावश्यक किट र केमिकल अभावका कारण बिहिबारबाट परीक्षण नै रोकिएको छ। गैराती 4 जनाको परीक्षण गरिए पनि बिहिबार भने परीक्षण नै नगरिएको सेती प्रादेशिक अस्पतालका प्रवक्ता डाक्टर जगदीश जोशीले बताउनुभयो। ल्याबमा स्वास्थ्य सामग्रीहरूको अभाव छ। त्यो भएर चाहिँ अब केही दिनलाई चाहिँ स्थगित छ। यसको लागि हामीले माथिल्लो निकायसँग हाम्रो कुरा भइरहेछ र केही दिनमा यो आउँछ भन्ने हामीले चाहिँ आश्वासन पाएका छौँ। अब सरदरमा त अब हामीले 20-30 वटा 30-40 वटा गरिराखेको हो हैन।
अब यसमा चाहिँ अहिले चाहिँ अब किटको अभाव भएको हुनाले चाहिँ अब आज चाहिँ नभएको अवस्था हो होइन। अब यसमा चाहिँ मैले भनि नै हालेँ, अब माथिल्लो निकायसँग सरकारसँग हामीले यसको माग राखेका छौँ र केही दिनमा पठाउने भन्ने आश्वासन पाएका छौँ हामी। हिजोसम्म भएको थियो र अब केही आज चाहिँ त्यो बन्द भएको हो होइन। अब ती बिरामीहरूलाई चाहिँ अब हामीले चाहिँ आइसोलेसनमा राख्नुपर्ने बिरामी जो छन् उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने, कसैले क्वारेन्टाइनमा राख्ने बिरामीहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेका छौँ होइन। कसैले अब होम क्वारेन्टाइनमा बसिरहेका छन् भने ठिक छ, तर अब त्यो किटहरू नहुन्जेलसम्म त अब हामीले किट भएपछि परीक्षण गर्ने हो। दैनिक 270 बढीको परीक्षण गर्ने क्षमताको मसिन र जनशक्ति हुँदाहुँदै पनि सुस्त अवस्थामा रहेको कोरोना परीक्षण अब भने बन्द नै भएको छ। बुधबारसम्म 17,447 जनाको मात्रै कोरोना परीक्षण भएको छ। तर अब भने सामग्री अभावका कारण परीक्षण नै रोकिएको सुदूरपश्चिमका स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थीले बताउनुभयो। प्रदेशभर 9,142 जना क्वारेन्टिनमा रहेको उहाँले जानकारी दिनुभयो। हाम्रो चाहिँ दैनिक तथ्याङ्क अपडेट हुन्छ, आजको हुन्छ क्या छैन। जम्मा 9वटा जिल्लाबाट हिजोसम्म हाम्रो चाहिँ नि 17,447 जनाको जाँच भयो। त्यसमध्ये 2975 चाहिँ सब कलेक्सन भएको थियो भने 14,472 चाहिँ आरडिटीबाट भएको थियो। जसमध्ये यहाँहरू सबैलाई थाहा छ 5 जना पोजिटिभ निस्केको हो। 56 जनाको जाँचको प्रक्रियामा छ, उहाँहरूको जाँच हुन्छ क्या छैन। किन अहिले हामी कहाँ सामग्री सिद्धिएको छ। अहिले भर्खर 3 बजे चाहिँ काठमाडौँ सामान आइपुगेको छ। भोलि मध्यरातिसम्म चाहिँ धनगढी आइपुग्छ र पर्सिदेखि त्यो बाँकी चाहिँ जाँच सुरु हुन्छ परीक्षणको हकमा। क्वारेन्टाइनको भन्दाखेरि 9 जिल्लामा 381 वटा ठाउँमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिएको छ, जसमा हिजो 5 बजेसम्म 9,142 जना चाहिँ बस्नु भएको छ। 269 जना महिला र 2,963 जना पुरुष, जम्मा गरी 3,232 जना क्वारेन्टाइनमा बस्नु भएको छ भने जुन पोजिटिभ भेटिएको थियो तीमध्ये 1 जना मात्रै सेतीप्रास अस्पतालमा उपचार भएका छ, अरू 4 जना चाहिँ घर गइसकेका छन्। किट नभएपछि थ्रोट स्वाब संकलन गरेका 50 बढीको अहिलेसम्म नमुना परीक्षण गर्न सकिएको छैन। किटको अभाव भएपछि सेती प्रादेशिक अस्पताल धनगढीमा उपचारपछि भएर घर फर्केका 4 जना बिरामीको पुनः परीक्षण गर्न सकिएको छैन। डिस्चार्ज भएर गएकाहरूको स्वास्थ्य परीक्षण गर्नै पर्ने स्वास्थ्य निर्देशक अवधि बताउनुहुन्छ। पोजिटिभ देखिन पनि सक्छ, पछि त्यो हुँदैन भन्ने कुरा आउँदैन होइन। जुनसुकै रोग पनि बल्झिएर आउन सक्छ। क्षय रोग लाग्छ, खाइ निको भयो फेरि आउन सक्छ। कुष्ठ रोग जस्तै हो, अब यो पनि आउन सक्छ। अब त्यही भएर जुन हामी कहाँबाट घर जानु भएको छ निको भएर उहाँहरूलाई चाहिँ राम्ररी सम्झाएर पठाएको छ हाम्रो सेती प्रादेशिकको कर्मचारी साथीहरू। होम क्वारेन्टाइनमा यतिका दिन बस्नु, तपाईँको स्वास्थ्यमा कुनै पनि समस्या आयो भने तुरुन्तै फेरि हामीलाई सम्पर्क गर्नुहोस्, फेरि हामी जाँच गर्छौँ भनेका छौँ। अहिलेसम्म जुन यहाँ सन्चो भएर घर गएका छन् ती 4 जना चाहिँ आफ्नो स्वास्थ्यमा समस्या भएको जस्तो जानकारी गराएका छन्। हामीहरू पनि उहाँहरूलाई टेलिफोनमा बिचै खबर गरिरहेका छौँ, के त भएको छ कि छैन तपाईँहरूलाई भन्नु होइन। अहिलेसम्म हामीलाई सन्चै छ, केही पनि समस्या छैन भन्ने जानकारी चाहिँ हामीले उहाँहरूबाट प्राप्त गरेका छौँ। किटको मौजात सकिएपछि धनगढी प्रयोगशालामा कोरोना परीक्षण बन्द भएको हो। किट अभावका कारण संकलित नमुनाको समेत परीक्षण रोकिएपछि शंकास्पदको नमुना संकलन पनि अहिलेलाई बन्द गरिएको छ। तर सुदूरपश्चिम प्रदेश सरकारले भने सामग्री अभावकै कारण परीक्षण नदिने दाबी गरेको छ। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले अत्यावश्यक सामग्रीको टेन्डर भइसकेकाले आउने क्रममै रहेको बताउनुभयो। अहिलेसम्म सुदूरपश्चिममा आरडिटी जो किट छ त्यसको अभाव भइरहेको छ। आजकै दिनसम्म अलिअलि हाम्रो प्रदेशभित्रका सबै जिल्ला अस्पतालहरूमा केही छ बाँकी छ र किटबाट टेस्ट गर्ने कुराका लागि हामीसँग 200 किटहरू उपलब्ध होला। तर जहाँसम्म यो पिसिआर प्रविधिबाट जो हामी चेक गरिरहेका छौँ त्यसको हामीलाई त्यसको केमिकलको अभाव छ, त्यो ल्याउँदैछौँ र किट पनि हामी ल्याउने व्यवस्था मिलाइराखेका छौँ र अब आउँदैछ। अहिले टेन्डर गरेका छौँ होइन। अब माथि सङ्घीय सरकारसँग पनि अस्तिको त्यो 2 अरबको कतिकोबाट ल्याउने कुराका लागि पनि हामीले हाम्रोलाई पनि दिनु पर्यो भनेका छौँ। 10,000 जति किट आउँछन् भन्नुभएको छ, अब आउला 2-4 दिनमा। धनगढीको पशु अन्वेषण प्रयोगशालामा स्थापना गरेको आरटिटी पिसिआर मेसिन मार्फत हुने कोरोना परीक्षण बन्द भएको हो। यसअघि सुदूरपश्चिम प्रदेशमा स्वाब राख्ने बाटो भिटिएमको अभाव हुँदा परीक्षण प्रभावित बनेको थियो। यस्तो सङ्कटका बेला कोरोना परीक्षण नै बन्द भएपछि झनै जोखिम बढाएको छ। अभाव रहेका स्वास्थ्य उपकरणको तत्काल मौजदात गरी यथाशीघ्र कोरोना परीक्षण सुरु गराउनतर्फ सम्बन्धित सरकारवालाहरूको ध्यान जान आवश्यक छ। रेडियो डेलिमेलका लागि जीवन विष्ट, धनगढी। यता जोखिमपूर्ण क्षेत्र भनिएका ठाउँमा किटको अभाव भइरहँदा सरकारले भने हटस्पटका रूपमा रहेका जिल्ला कोरोना परीक्षणलाई थप तीव्रता दिएको दावी गरेको छ। उपुर नेपालगञ्ज र वीरगञ्जमा कोरोना संक्रमित धेरै भेटिएपछि त्यहाँ परीक्षणलाई तीव्रता दिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालगञ्ज र वीरगञ्जमा 1,000 गरी 2,000 तथा उदयपुरमा थप 500 जना गरी 2,500 जनाको कोरोना परीक्षण गर्न घाँटीको स्वाब संकलन गर्न टोली खटिएको बताउनुभयो। उहाँका अनुसार हालसम्म 54,093 जनाको आरडिटी
पोजिटिभिटी र 14,509 जनाको PCR गरी 68,152 जनाको कोरोना परीक्षण गरिएको छ, जसमध्ये 79 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै देशभर किटको अभाव भइरहँदा कोरोना संक्रमणको परीक्षणका लागि संघीय संसद अन्तर्गत 441 जनाको थ्रोट स्वाब सङ्कलन गरिएको छ। जनता किट नपाएर उपचारबाट वञ्चित भइरहँदा सांसदहरूलाई अहिले परीक्षण गर्नु आवश्यक भएको भन्दै नागरिक स्तरमा विरोध भएको छ। प्रतिनिधि सभाका 179 जना सदस्य, राष्ट्रिय सभाका 33 जना सदस्य र कर्मचारी र मर्यादा पालक 249 गरी जम्मा 441 जनाको हिजो स्वाब सङ्कलन गरिएको हो। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा लामो समयदेखि ओपीडी सेवा बन्द हुँदा यस क्षेत्रका बिरामी मर्कामा परेका छन्। कोरोना भाइरसको उपचार केन्द्र सेती प्रादेशिक अस्पताललाई बनाएपछि ओपीडी सेवा चैत 11 गते यता बन्द छ। अधिकांश चिकित्सक भने ओपीडी बन्द गरेर निजी अस्पताल र क्लिनिकबाट आधम उपचार दिइरहेका छन्, जसका कारण सरकारी अस्पताल सुनसान छ भने निजी क्लिनिक र अस्पतालमा अर्को शुल्क तिरेर बिरामीले उपचार गर्नुपर्ने बाध्यता रहेको छ। यस सम्बन्धी एक रिपोर्ट सुन्नुहोस्। सुदूरपश्चिम प्रदेशमा 5 जनामा कोरोना भाइरस संक्रमण देखिएपछि सेती प्रादेशिक अस्पतालमा चैत 11 गते यता इमर्जेन्सी बाहेकका सबै सेवा बन्द गरियो। तर एक साता अघि संक्रमित 5 मध्ये 4 जना घर फर्किसकेका छन् भने एक महिलाको मात्रै उपचार भइरहेको छ। उनको अवस्था पनि सामान्य छ। अहिले अस्पतालमा पर्याप्त चिकित्सक छन्, तर उनीहरूले ओपीडी सेवा दिएका छैनन्, बरु आफ्ना निजी क्लिनिक र अस्पतालमा जाँच्ने गरेका छन्, जसले गर्दा अस्पताल सुनसान छ भने त्यसकै बाहिर चिकित्सकहरूले खोलेका निजी क्लिनिक र अस्पतालमा बिरामीको भिड लाग्ने गरेको छ, जसको प्रत्यक्ष मारमा बिरामी परेका छन्। एकाग्र बिमारीहरू हुन्, तिनीहरूलाई त सरकारले व्यवस्था त गर्नै पर्छ। ओपीडी को व्यवस्था केही फिक्स टाइममा चाहिँ जसो बिहानको टाइम पहिला 2 टाइम चल्दियो भने अब एक बेलातिर सञ्चालन गरिदियो भनेपछि राम्रो हुन्थ्यो। सर्वसाधारण मानिसलाई पनि यहाँ चाहिँ उपचार पाउने व्यवस्था हुन्थ्यो। अन्यथा सबैले प्राइभेट हस्पिटलमा क्लिनिकमा गएर जाँच गराउन सक्दैनन्। जस्तो म पनि यहाँ बुझेर मैले पनि हल्ला सुनेको थिएँ, यहाँ ओपीडी छैन, अरू जाँच पनि हुँदैन भन्ने खालको। तर अन्तखेरि अब मैले चाहिँ इमर्जेन्सीमा राखेँ, त्यहाँबाट लाइनमा राखेर अहिले उपचार भइरहेछ मेरो म्याडमको। पनि आएको लगभग 1-1.5 हप्ता जति भइसक्यो। मेरो भाइ छ यो बेला। यसको लागि म यहाँ चाहिँ अब डक्टरहरूको फलोमा बसिरहेको छु। हामी यो अस्पताललाई सहज रूपमा आएर ओपीडी पनि खुल्थ्यो, सहज रूपमा यहाँ आएर चाहिँ उनीहरू उपचार लिन सक्थे। त्यसको डक्टरहरूले उठाइरहेको छ जस्तो मलाई पनि लागिरहेछ, किनकि कोरोना छ, कोरोना सङ्क्रमित बिरामीहरू राखेको छ भनेर बुझ्छ सबैले। सबैको बुझाइ हाम्रो यो सुदूरपश्चिममा नोट त्यही नै रहेको छ। त्यसैले उनीहरू चाहिँ यहाँ आउँछ डराएर छैन, बिरामी पनि घरमै बसिराख्ने। सुदूरपश्चिममा स्वास्थ्यकर्मी अभाव सरकारले 33 जना चिकित्सकको टोली नै काठमाडौँबाट जहाज चार्टर गरेर पठायो। उनीहरूमध्ये 10 जना सेती अस्पतालमा नै खटिएका छन्। ती बाहेक अन्य 31 जना विशेषज्ञ र 22 जना मेडिकल अधिकृत गरी 63 जना डाक्टर अस्पतालमा बिरामीले विशेषज्ञ उपचारका लागि उनीहरूका क्लिनिक र अस्पताल धाउनुपर्ने बाध्यता छ। अस्पतालमा अहिले संक्रमितको संख्या पनि कम भएको र चिकित्सक पनि पर्याप्त भएकाले ओपीडी सेवा सञ्चालन गर्ने अस्पताल प्रशासनको भनाइ छ। सेती प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पाण्डे, सही कुरा हो, हामीले पनि अलिकति महसुस गरेकै हो यो कुरा चाहिँ। अब साथी दिनमा चाहिँ के थियो भन्दाखेरि हामीले के कसो गर्ने भन्ने नै अहिले अमलमा परिरहेको अवस्था पनि थियो। फेरि हामीले कोभिड अस्पताल भनेर घोषणा गरिसकेपछि हामीले अरू खालको बिरामीहरूलाई हेर्न मिल्दैन थियो त्यो अवस्थामा। अब अलिकति परिस्थिति चेन्ज भएको छ। हामी चाहिँ एउटा मात्रै बिरामीभित्र भर्ना पनि हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि बिस्तारै हामीले अब सर्भिस बढाउनुपर्छ भन्ने हिसाबका साथ अस्ति केही दिन अगाडि भर्खरदेखि मात्र पनि हामीले यो खोप सेवन गरिसकेका छौँ। हप्तामा 4 दिन त्यो हुन थालिसक्यो। अब अलिकति अवस्था अलिकति सहज भयो भने हामी बिस्तारै ओपीडी पनि सुरु गर्छौँ होला। जस्तो भए पनि यसलाई गर्ने जस्तो अहिले केही चिकित्सकको केसमा निजीमा चाहिँ गरिराख्नु भएको छ होइन। अब त्यसले निजीमा जोखिम नहुने र सरकारीमा हुने भन्ने चाहिँ हुँदैन। अब कम्तीमा यसलाई अब अलिकति व्यवस्थित गरेर यथाशीघ्र गर्ने विषयमा कहिलेबाट हुन सक्छ? मैले अब सिधै अहिले त भन्न सक्दैन, तर म यो छलफलमा राख्छु, एकचोटि विकास समितिमा छलफलमा पनि राख्छु। तर आशा छ सकेसम्म चाँडै नै यो प्रक्रिया चाहिँ सुरु गर्छौँ होला, कोसिस गर्छौँ। अहिले कोरोना भाइरस संक्रमित बिरामीको र चिकित्सक पनि पर्याप्त खाली भएकाले सबै उपाय अपनाउँदै ओपीडी सेवा सञ्चालन गर्ने बिरामीले राहत पाउने थिए। रेडियो डेलिमेलका लागि टेकराज जोशी, धनगढी। सेती प्रादेशिक अस्पतालमा चैत 11 गतिबाट ओपीडी सेवा बन्द छ, तर त्यसकै बाहिर रहेका क्लिनिक र अस्पतालमा त्यहीँका डाक्टरहरूले उपचार दिइरहेका छन्, जसको प्रत्यक्ष मार गरिब बिरामीहरूलाई परेको छ। यसतर्फ अस्पताल प्रशासनले तत्काल ध्यान दिन जरुरी छ। हामीसँग अन्य रिपोर्ट र समाचारको सिलसिला जारी नै छ, तर एकैछिनको छोटो व्यापारिक विश्रामपछि।
भौजी हो संसार भर नोवल कोरोना वायरस मनइन में फैलन लागू कहीं के खूब हल्ला चलत है। जब वायरस लागत है तो क्या होता है हो? ए बहुत अच्छी बात पूछे हो तुम ता। अब तक ये बात सब आदमी के जानन जरूरी है। सुनो, जब वायरस लागे से 100.4 डिग्री से ज्यादा जाड़ो आत है, सांस लेन फिर गाढ़ो होत है और सूखा खांसी फिर लागत है। ओहो ऐसा होता है हो। और का जानन जरूरी है हो भौजी? चाहू जौन के फिर खांसी लागे से, जाड़ो आए से, मूड पिराए से और सांस लेने में ज्यादा समस्या होए से जल्दी ढींगे की स्वस्थ चौकी चाहू अस्पताल में जान पड़त है। बहुत अच्छी बात बताए हो भौजी। तो जा वायरस से बचन के तानी काका करन पड़ेगो? ले तो दिउरा ध्यान दे के सुनो। जा वायरस से बचन के ताही अच्छे से साबुन पानी से हाथ धोन पड़त है। खांसन पेती नाक मुंह तोप के खांसन पड़त है। 100.4 डिग्री से ज्यादा जाड़ो आए से, सांस लेन ज्यादा अगटो होए से डॉक्टर से तुरंत सलाह लेन पड़त है। और ऐसो लक्षण देखा पड़े भय मनन से दूर रहन पड़त है। ऐसे करके जंगली और घर में पाले भय पशु पंछी से फिर दूर रहन पड़त है। और मांस मछली अंडा अच्छे से पकाए के खान पड़त है। कोरोना वायरस से बचन के ताही सब आदमी समय में सचेत हो। मैं धनगढ़ी उप महानगर पालिका और स्टेम परियोजना से जनहित में जारी संदेश। मोर कापी कलम नाई हो बाबा हाली किन रहे गई दिहेस ना। रुक छाई अबे तोर बाबा हिटब जनही का हिटरी बाबू स्कूल पढ़े नहीं जाइत होय। कापी कलम और आज दिन तो कैसे के स्कूल जाए? किन दिन चाल चुनी नहीं हो तो हार। अरे मैं कहां किने जाऊं टोरी वाला कापी कलम? नहीं सुन बात कहां जाऊं का हूं? अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल बावे से हमार सुडा बाजार में वहां से आने ना हो। डेले बर्थडे में वहां जाई तू उठाई के कापी कलम ले है। स्टेशनरी सामान मिलना एक की ठोकिल ठाव। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल होलसेल तथा फुटकर विक्रेता, पीपल वाली दुकान, गौरी फंट वाले, सुडा चौराहा। हमारे यहाँ स्टेशनरी के सक्को में रैक सामान मिलत साथे इलेक्ट्रॉनिक्स के भी सक्को में रैक सामान जैसे पंखा, टेबल फैन, फराटा फैन, सीलिंग फैन, विवाह कार्ड, खेलकूद के सक्को में रैक सामान, बॉल, वॉलीबॉल, बैडमिंटन लगाए के होलसेल और फुटकर विक्रेता हो। अमित पुस्तक एंड इलेक्ट्रॉनिक्स पसल प्रोपराइटर अमित गुप्ता 9805 80 464 और 9865 98 40 18। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सरकारले आजबाट लकडाउनलाई केही खुकुलो बनाएको छ। लगभग सबै प्रकारका उद्योग व्यवसाय खोल्न दिने निर्णय गरेको सरकारले सार्वजनिक यातायात, जमघट र शैक्षिक गतिविधिमा भने पूर्ण रूपमा प्रतिबन्ध नै लगाएको छ। लकडाउन जारी भएको 45 दिनपछि सरकारले लकडाउनको मोडालिटी केही फेरबदल गरेको हो। अब लकडाउन केही खुकुलो बन्ने देखिएको छ, तर सरकारी भवन निर्माण, पूर्व शर्तमा निश्चित विकास निर्माणका काम र सरकारले तोकेका उद्योग मात्रै खोल्न पाइने जनाइएको छ। त्यसमा पनि कसरी सञ्चालन गर्ने भन्ने विषयमा कैलालीमा छलफल जारी नै छ। लकडाउनका कारण भारतमै 40 दिनभन्दा बढी भइसक्दा पनि रोकिएकाहरूको अझै पनि उद्धार हुन सकेको छैन। यस विषयमा के भइरहेको छ, हाम्रा सहकर्मी महेन्द्र बमले तयार पारेको यो रिपोर्ट सुनौ। पूर्व शर्तमा मजदुरहरूको इच्छा र उच्च स्वास्थ्य सतर्कतामा विकास निर्माण, सरकारी भवन निर्माण र तोकिएका उद्योगहरू खोल्न गृह मन्त्रालयले स्थानीय प्रशासनलाई परिपत्र गरेको हो। निर्णय भएको एक दिनपछि उक्त परिपत्र आइपुगेको र लकडाउनलाई तोके अनुसार जोखिम नबढ्ने गरी खुकुलो कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफल थालिएको कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताउनुभयो। नेपाल सरकारको हिजोको निर्णय भर्खरै प्राप्त भयो हामीलाई हैन। सरसर्ती हेर्दाखेरि चाहिँ अब पहिलेको भन्दा चाहिँ यी कुराहरूमा चाहिँ अब खुकुलोपन चाहिँ आएको देखिन्छ। जस्तो उद्योग सञ्चालनदेखि लिएर के निर्माण सेक्टरहरूमा हैन, त्यसै गरी चाहिँ अब अत्यावश्यक सेवाहरू सञ्चालनमा हैन, अब अनि ढुवानीका कुराहरूमा यसलाई चाहिँ के छ भने अब यसमा के अब पूर्व शर्तहरू छन् हैन, स्वास्थ्य सुरक्षाका कुराहरू छन्, त्यसलाई चाहिँ अब अवलम्बन गरेर उहाँहरूले चाहिँ अब अगाडि आफ्नो चाहिँ त्यो काम गर्न सक्नुहुन्छ। चाहिँ अहिले सञ्चालन गर्ने भनेको अत्यावश्यक सेवाहरू हुन्, अत्यावश्यक सेवासँग सम्बन्धित उद्योगहरू छन् हैन, कतिपय अब निर्माणसँग सम्बन्धित उद्योगहरू छन्, त्यसलाई चाहिँ फोकस गरेको छ। त्यसै गरी चाहिँ अब मालवाहक सामानहरू ढुवानी गर्ने हैन, त्यसलाई कसरी सहज ढङ्गले ढुवानी गर्ने कुराहरू छ हैन, विकास निर्माणसँग सम्बन्धित विषयहरू छन्, यसलाई चाहिँ फोकस गरेको छ। त्यसमा के छ भने अब त्यो उहाँहरूले अब सुरक्षा, स्वास्थ्य सुरक्षाका चाहिँ अब मापदण्डहरू छन् हैन,
त्यो मापदण्डहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यसै गरी उद्योग सञ्चालन गर्दाखेरि त्यहाँको चाहिँ अब सरसफाइ सेनिटेसनदेखि लिएर होइन त्यहाँका चाहिँ अब जुन मजदुरहरू छन् मजदुरहरूलाई चाहिँ निश्चित ठाउँमा राख्ने, तिनीहरूको चाहिँ स्वास्थ्य सुरक्षाको विशेष ध्यान दिने, यी कुराहरू चाहिँ त्यसमा छन् सबै होइन। यी पूर्व शर्तहरू चाहिँ अब पालना गरेमा यहाँ तोकिएका उद्योगहरू चाहिँ होइन तोकिएका चाहिँ व्यापार व्यवसायहरू सञ्चालन गर्न सकिन्छ। सीमा क्षेत्रबाट समेत कोरोनाको जोखिममा रहेको सुदूरपश्चिममा खुल्ला नाकाहरूमा भने थप कडाई गरिएको छ। दैनिक नाकासम्म पुग्ने नेपालीहरूलाई नेपाल भारत सीमाबाट भारततर्फ नै क्वारेन्टिनमा राख्ने गरी फर्काउने गरिएको छ। सीमालाई थप कडार्ने पनि उहाँले दाबी गर्नुभएको छ। र सीमा त हाम्रो चाहिँ के छ भने सुरुदेखि नै अब नेपाल सरकारले लकडाउनको आदेश जारी गर्दादेखि नै अब सीमा पुरै सिल छ। अहिले पनि जेठ 18 गतेसम्म चाहिँ अब सीमा सिलेको अवस्था छ। सिल गर्ने बित्तिकै त्यहाँ अब आवाजावट बन्द हुन्छ। आवाजावट बन्द गर्नको लागि हामीले सीमा क्षेत्रमा कडाई गर्नुपर्छ। कडाई गरिरहेका छौँ र अझ चाहिँ त्यसलाई प्रभावकारी रूपले अझ हामी त्यसलाई विशेष चाहिँ अब सीमामा चाहिँ ध्यान केन्द्रित गर्छौँ। तर कैलाली कञ्चनपुर पारेका भारतीय क्वारेन्टिनमा बसेकाहरूलाई स्वदेश भित्र्याउने विषयमा भने अहिलेसम्म कुनै पहल हुन सकेको छैन। त्यहाँका क्वारेन्टिनमा दिन प्रतिदिन नेपालीहरू बढ्ने क्रम रोकिएको छैन। गौरीफन्टा नाका खुल्ने पर्खाइमा भारतको पलियामा बस्दाहरूको संख्या 177 जना पुगिसकेको छ। केन्द्र सरकारकै पहलमा मात्रै उक्त विषयमा निर्णय हुने भएकाले प्रदेशबाट पहल भइरहेको सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश शाहको भनाइ छ। समन्वय चाहिँ गरिराखेका छौँ होइन। यसमा धेरै ठाउँ जति पनि नागरिकहरू अहिले अलपत्र स्थितिमा बोर्डरमा हुनुहुन्छ उहाँहरूलाई भारत सरकारसँग समन्वय गरेर भारतभन्दा स्थानीय प्रशासनसँग हाम्रो स्थानीय प्रशासनले समन्वय गरेर क्वारेन्टाइन बनाएर राखिरहेको अहिले स्थिति छ। केही ठाउँमा क्वारेन्टाइनमा राख्न सकिएको छैन। हामी सङ्घीय सरकारसँग समन्वय गरिरहेका छौँ होइन। खासमा कुरो के भने लकडाउनको बेला अब नेपाल सरकारले लकडाउन गरेका छ। सरकारले सिधै ल्याउन मिल्दैन त्यहाँबाट होइन। सीमा बन्द गर्ने खोल्ने यो कुरा चाहिँ प्रदेशको क्षेत्राधिकार पनि भित्र परेन। सङ्घीय सरकारको क्षेत्राधिकार भएको हुनाले नेपाल सरकारलाई आग्रह गरिरहेका छौँ। सरकारले खाद्यान्न र अन्य अत्यावश्यक वस्तु उत्पादन गर्ने सहित 42 प्रकारका उद्योग सञ्चालन गर्न दिने भएको हो। बुधबार बसेको मन्त्रीपट बैठकले शर्त सहित औषधिजन्य वस्तुको उत्पादन वितरण, दैनिक उपभोग्य वस्तुको उत्पादन र बिक्री वितरण, निर्माणजन्य इटा गिट्टी बालुवा सामग्रीको ढुवानी, बैंकिङ सेवा सञ्चालन, कृषि जस्तो उत्पादन र बिक्री वितरण गर्न पाउने निर्णय गरेको हो। बैठकले राष्ट्रिय गौरवका आयोजनासँगै सिंचाइ, जलविद्युत, खानेपानी, विमानस्थल, सडक, सरकारी भवन निर्माण एवं प्रबलीकरणका काम गर्न पनि जनाइएको छ। एक स्थानमा एकपटकमा 2 जना नबढ्ने गरी शहरी पूर्वाधार शीर्षकका आयोजनामा काम गर्न दिइने निर्णय भएको छ। त्यसका लागि सम्बन्धित निर्माण कम्पनीले दैनिक रूपमा श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने, एकै ठाउँमा बस्ने व्यवस्था मिलाउने शर्त राखिएको छ। विशेष क्षेत्रमा सञ्चालित सबै खाले उद्योग तथा औद्योगिक क्षेत्रभित्र रहेका सबै खाले उद्योग सञ्चालन गर्न पाइने सरकार आएको छ। रेडियो डेलिमेलका लागि महेन्द्र बम, धनगढी। आजबाट लकडाउन केही खुकुलो भएको छ। उद्योग धन्दाहरू मापदण्ड अनुसार सञ्चालन हुने भनेर प्रशासनले जानकारी दिइसकेको छ। यो सम्बन्धी रिपोर्टपछि अब बाँकी समाचार। मलेसियाको अध्यागमन विभागले जनवरी 1 तारिक यता आवासीय भिसा समाप्त भएका नेपाली सहित विदेशी कामदारलाई आवागमन नियन्त्रण आदेश MOC पनि सकिएको 14 दिनभित्र मलेसिया छाड्न निर्देशन जारी गरेको छ। मलेसियाले भिसा सम्बन्धी लिएको नयाँ नीतिबारे जानकारी दिँदै क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार त्यस्ता कामदारलाई सिधै टिकट काटेर आफ्नो देश जान अनुमति दिएको छ। मलेसियाको MOCमा आगामी मे 12 देखि सकिँदैछ। फिर्ता हुन चाहने अध्यागमन विभागमा यसलाई पुनः सुन्नुहोस्। फिर्ता हुन चाहनेले अध्यागमन विभाग कार्यालयमा थप कागजात वा पास बनाउन आवश्यक नभएको दूतावासले जनाएको छ। उनीहरूले कुनै जरिवाना भने भुक्तानी गर्नुपर्ने छैन। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले डिसेम्बर 31 भन्दा अगाडि भिसा समाप्त भइसकेका कामदारमाथि भने कारबाही हुने बताउनुभयो। यो आम माफी होइन। उहाँले भन्नुभयो जनवरी 1 यताका भिसाको म्याद सकेका कामदारले मात्रै स्वदेश फिर्नका लागि सहजीकरण गरिदिएको हो। उनका अनुसार भिसाको म्याद र करार अवधि समाप्त भएर स्वदेश फर्कन चाहनेको संख्या झण्डै 7000 छ। दूतावासले यसबारे परराष्ट्र मन्त्रालयलाई पनि जानकारी गराएको छ। MOC सुरु हुनुभन्दा अगाडि वा सुरु भएपछि भिसाको म्याद समाप्त भएका कामदारको नवीकरण गर्नुपर्ने भएमा MOC समाप्त भएको 30 दिनभित्र आवेदन दिनुपर्ने उल्लेख गरिएको छ। संघीय संसदको 6औं अधिवेशन आजदेखि सुरु हुँदैछ। आज अपराह्न 4 बजे संघीय संसदको बैठक बस्ने तयारी गरिएको हो। बजेट अधिवेशनका रूपमा समेत लिइने यस अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र राजस्व तथा व्ययको वार्षिक अनुमान बजेट प्रस्तुत गर्ने कार्यसूची तय गरिएको छ।
आजको बैठकमा 6औं अधिवेशन प्रारम्भ सम्बन्धी पत्र तथा राष्ट्रपतिबाट संघीय संसद दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने सम्बन्धी पत्र पढेर सुनाउने सम्भावित कार्यसूची तय गरिएको छ। संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमका अनुसार आजको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरूले अधिवेशन प्रारम्भ भएको अवसरमा मन्तव्य दिने लगायतका कार्यसूची तय गरिएको छ। राहत लिएर फर्किँदा भिरबाट लडेर हिजो एक वृद्धाको मृत्यु भएको छ। बैतडीको सिगास गाउँपालिका 7 की 64 वर्षीय करी दमाई मंगलबार गोधर मोड भिरमा लडेर गम्भीर घाइते भएकी थिइन्। बिहिबार बिहान 5 बजे उनको घरमै मृत्यु भएको आफन्तजनले बताएका छन्। मृतक वृद्धा वडाबाट राहत सामग्री लिएर फर्किँदै थिइन्। 2 दिनदेखि अचेत अवस्थामा रहेकी उनी आर्थिक अभावका कारण अस्पताल लैजान नसकिएको परिवारजनले बताएका छन्। अब कोरोना भाइरस सम्बन्धी विश्व अपडेट सुनौ। विश्वमा कोरोना भाइरस कोभिड-19 का कारण मृत्यु हुनेको संख्या हालसम्म 2,27,000 नागेको छ। विगत 24 घण्टामा विश्वमा 5,500 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यस्तै एकै दिन 96,261 जना नयाँ बिरामी पनि थपिएका छन्। विश्वमा 13,41,022 जना निको भएका छन् भने 39,13,643 जनामा संक्रमण भेटिएको छ। अमेरिकामा 24 घण्टामा 2,129 जनाको ज्यान गएको वर्ल्डोमिटरले जनाएको छ। त्यस्तै त्यहाँ थप 29,531 जना नयाँ संक्रमित रहेका छन्। अमेरिकामा संक्रमितको संख्या 12,92,623 पुगेको छ। हालसम्म अमेरिकामा 76,128 जनाको मृत्यु भएको छ भने 2,17,000 निको भएका छन्। त्यहाँ 16,995 जनाको अवस्था अझै गम्भीर रहेको जनाइएको छ। युरोपेली देश बेलायतमा 30,695 को ज्यान गइसकेको छ भने त्यहाँ 2,06,715 जना कोरोना संक्रमित भेटिएका छन्। इटालीमा 29,958 जनाको मृत्यु भएको छ भने त्यहाँ 2,15,858 जनामा संक्रमण देखिएको छ। स्पेनमा 2,56,000 संक्रमित हुँदा 26,070 जनाको मृत्यु भइसकेको छ। फ्रान्समा 25,000 को ज्यान गएको छ भने ब्राजिलमा 9,000 भन्दा बढीले ज्यान गुमाएका छन्। त्यस्तै बेल्जियममा 8,415 जनाको मृत्यु भएको छ। जर्मनीमा 7,392 को मृत्यु भएको छ। छिमेकी देश भारतमा संक्रमितको संख्या 56,000 पुगेको छ भने त्यहाँ 1,889 जनाको अहिलेसम्म मृत्यु भएको छ। तीव्र रूपमा फैलिरहेको यो भाइरसका कारण रुसमा एकै दिन 11,000 भन्दा बढी संक्रमित भेटिएका छन्। त्यहाँ हालसम्म 1,625 जनाको मृत्यु भएको छ भने 1,77,160 जनामा संक्रमण देखिएको छ। यता पाकिस्तानमा 24,644 जनामा संक्रमण देखिएको छ। त्यहाँ हालसम्म 585 जनाको मृत्यु भएको छ। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले भने महामारी बीच भोलिदेखि लकडाउन खोल्ने घोषणा गरेका छन्। लकडाउनका कारण झन गरिबी बढ्ने भन्दै उनले लकडाउन खोल्ने घोषणा गरेका हुन्। प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा थप 2 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। संक्रमितको संख्या 101 पुग्यो। थपिएका संक्रमित 2 जना सीमा नाकाबाट लुकेर नेपाल प्रवेश गरेको खुलासा। परीक्षणका लागि आवश्यक किट र केमिकलको अभावका कारण सुदूरपश्चिममा कोरोना भाइरस परीक्षण रोकियो। सामान आउने क्रममा रहेकाले छिट्टै सुरु हुने सामाजिक विकास मन्त्रीको दावी। 1.5 महिना अघिदेखि बन्द सेती प्रादेशिक अस्पतालको ओपीडी सेवा सञ्चालन नहुँदा बिरामीलाई शास्ति। सरकारी अस्पतालकै डाक्टरबाट निजी अस्पताल र क्लिनिकमा चर्को पैसा तिरेर उपचार गर्नुपर्ने बिरामीको बाध्यता। र लकडाउन खुकुलो भएसँगै कैलालीमा मापदण्ड अनुरूप आजबाट उद्योग धन्दा सञ्चालनको तयारी। 40 दिनदेखि सीमावर्ती भारतको क्वारेन्टिनमा बसेकालाई ल्याउने विषय भने अझै अन्यलमा। हवस् त समाचार अहिलेलाई सकियो। हाम्रो समाचार बुलेटिन दिउँसो 1 बजे थारू भाषामा प्रसारण हुनेछ। नयाँ र ताजा जानकारीका लागि रेडियो डेलीमेल 94.6 मेगाहर्ज सँगै हाम्रो फेसबुक पेज र अनलाइन sudur-daily.com लगइन गरेर हामीलाई सुन्दै हेर्दै र पढ्दै गर्नुहोला। श्रोता र दर्शकवृन्द, आजबाट सरकारले केही लकडाउन खुकुलो बनाएको छ। खास गरी उद्योग धन्दा क्षेत्रहरू, अति आवश्यकीय उद्योग धन्दाहरू मात्रै आजबाट सञ्चालन हुनेछन् र बजार, शैक्षिक संस्था र यातायात भने पूर्ण रूपमा बन्द रहने भनेर स्थानीय प्रशासनले जनाएको छ। त्यसकारण उद्योग धन्दा आजदेखि खुल्दै
हुँदैछन् र उद्योग धन्दामा काम गर्दाखेरि अलिकति सुरक्षित तरिकाले काम गर्नुहोला। अझै पनि कोरोनाको जोखिम कम भएको छैन, कोरोनाको जोखिम बढ्दै गइरहेको अवस्था छ नेपालमा र त्यसकारण सामाजिक दूरी कायम गरेर मास्क, सेनिटाइजर लगायतका उपकरणहरू, स्वास्थ्य सामग्रीहरू प्रयोग गर्नुहोला। र खास गरी जो कामदारहरू उद्योग धन्दामा काम गर्नुहुन्छ तपाईँहरू कोरोना भाइरस मुक्त नहुन्जेलसम्मका लागि त्यही उद्योग क्षेत्रमै बस्ने वातावरण मिलाउनुहोला र सरकारले त्यो मापदण्ड पनि अनिवार्य रूपमा लागू गरेको छ। कदम कदाचित तपाईँहरू उद्योग धन्दामा काम गरेर घर जाँदाखेरि तपाईँको परिवार र तपाईँ स्वयं पनि जोखिममा पर्न सक्नुहुन्छ। त्यसकारण उद्योग धन्दामा काम गर्ने मजदुरहरू जति पनि हुनुहुन्छ, अन्य कामदारहरू हुनुहुन्छ, उहाँहरूले सुरक्षित तरिकाले काम गर्न हामी अपिल पनि गर्न चाहन्छौँ। हवस् त, नमस्कार।